पासपोर्ट नम्बर र भ्याक्सिनको नाम मात्रै हाल्न बाँकी छ। त्यति सरकारले गर्न किन सक्दैन? सरकारले किन यति धेरै दुःख दिन्छ हामीलाई? वैदेशिक रोजगारीका लागि कुवेत जाने श्रमिकहरूले बिहिबार स्वास्थ्य सेवा विभाग टेकुमा धरना दिएका छन्। क्यूआर कोड सहित सर्टिफिकेटको माग गर्दै उनीहरूले धरना दिएका हुन्। कुवेत सरकारले नेपालबाट भित्रने श्रमिकका लागि कोरोना भाइरसको खोप लगाएको क्यूआर कोड सहितको सर्टिफिकेट मागेपछि उनीहरू स्वास्थ्य सेवा विभाग टेकु पुगेका हुन्। एक हप्ताभन्दा बढी समय धाउँदा पनि क्यूआर कोडको बारेमा विभाग तथा स्वास्थ्य मन्त्रालयबाट सम्बोधन नभएपछि उनीहरू आक्रोशित बनेका छन्। मन्त्रालय तथा विभागै पछि फरक फरक कुरा भएको उनीहरू बताउँछन्। करिब 50 देखि 80 जनाको हारहारीमा रहेको श्रमिकहरूको भिजा मिति सकिनै लागेको छ भने केहीको त रिन्यू गरिएको भिजा मिति समेत सकिसकेको छ। क्यूआर कोड दिन ढिलाइ गरेका कारण भिजा सकिने दिन नजिकै गएकोमा उनीहरू चिन्तित देखिएका छन्। तर स्वास्थ्य सेवा विभागका एक कर्मचारीले भने क्यूआर कोडका लागि अझै 10 देखि 15 दिन लाग्न सक्ने बताएका छन्। पर्याप्त मात्रामा प्रविधि तथा नियम नहुँदा साथै नयाँ कार्य भएकाले केही समय लाग्न सक्ने जनाएका छन्। विभाग तथा स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूको उक्त विषयमा छलफल जारी रहेको पनि ती कर्मचारीले बताएका छन्। मेरो नाम चाहिँ राजकुमार महर्जन। यो चाहिँ हामी चाहिँ अब धेरैजना चाहिँ यहाँनिर चाहिँ कुवेतमा वैदेशिक रोजगार गर्ने साथीहरू जम्मा भएका छौँ। केही समय अगाडिको हाम्रो मेन मुद्दा भनेको चाहिँ यो वैदेशिक रोजगारमा जानेहरूलाई भ्याक्सिनको लागि थियो र त्यो नेपाल सरकारले चाहिँ हामीलाई सफलतापूर्वक जोन्सन एन्ड जोन्सनको भ्याक्सिन त दियो र प्रमाणीकरणको लागि चाहिँ हामीलाई टेकु स्थित शुक्रराज ट्रपिकल हस्पिटलमा पठायो। हामीले सुरुमा 300 र सेकेन्ड लटमा 600 तिरेर त्यो कोडलाई चाहिँ त्यो सर्टिफिकेट चाहिँ प्रमाणीकरण पनि गऱ्यौँ। त्यस पछाडि परराष्ट्र मन्त्रालयको छाप हान्नलाई हामीलाई पठायो। हामीले परराष्ट्र मन्त्रालयमा गएर अर्को थप 500 रुपियाँ यानि कि टोटल 1100 रुपियाँ तिरेर हामीले सबै छाप हानेर चाहिँ डकुमेन्ट पनि तयार पार्यौँ। र अब चाहिँ हाम्रो कुवेतको केसमा चाहिँ के छ भनेर भन्दाखेरि त्यो डकुमेन्टहरूलाई चाहिँ हाम्रो कुवेतको एप्लिकेसनमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। हामी सम्पूर्ण कुवेत जानेछौँ। अब कतारको, साउदीको, दुबईको वैदेशिक रोजगारीमा जानेहरूलाई यहाँ नेपालमा रहेको उनीहरूको एम्बेसीले हेर्छ। हाम्रो प्रमुख समस्या भनेको नेपालमा कुवेतको एम्बेसी नै छैन। अब हाम्रो आवाज सुनिदिने कसले? यहाँनिर गयो भने कहिले स्वास्थ्य मन्त्रालय पठाउँछ, उसले चाहिँ अब मेन चाहिएको चाहिँ यो क्यूआर कोड। मेन हामीलाई क्यूआर कोड सहितको चाहिँ प्रमाणीकरणको चाहिँ सर्टिफिकेट चाहिएको छ र यसको लागि हामीसँग धेरै समय पनि छैन। कुवेतले चाहिँ क्यूआर कोड नभइकन वहाँ प्रवेश निषेध भन्दा पनि तपाईँको सुरुमा हामीले जुन एप्लिकेसनबाट अप्लाई गर्छौँ त्यहाँ जानको लागि त्यो एप्लिकेसनबाट नै हामीलाई रिजेक्ट गरिदिन्छ। अब त्योभन्दा माथिको त कुरा नै भएन। क्यूआर कोड सहितको सर्टिफिकेट मागेको छ र अब हामीले माथि गएर कुरा गरे अनुसार चाहिँ उहाँहरूले चाहिँ अहिले त्यो सिस्टम बनिसकेको छैन। बिचमा चाहिँ अब केही अप एन्ड डाउन्सको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई अहिले क्यूआर कोड दिन चाहिँ असमर्थ छौँ भनेर भनिरहेको छ। अब उसले यसरी यो अब स्वास्थ्य मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयले चाहिँ यसरी दिनदिनै गरेर यसरी हाम्रो कुराहरू टार्दै गयो भने त हाम्रो फ्लाइट खोल्ने समय आइसक्यो। कतिजनाको भिजा पनि सकिसकेको छ। अब हाम्रो रोजगारी गुम्ने डर छ। हामीलाई उताबाट एचआरले प्रेसर दिइरहेको छ, तिमीहरूको फ्लाइट खोलिसकेको छ, अब तिमीहरू चाहिँ जसरी पनि यो टाइमभित्रमा चाहिँ आउनुपर्छ भनेर एचआरले प्रेसर दिएको छ। कोही 10 वर्ष 12 वर्षदेखि पनि काम गरिरहेकोहरू हुनुहुन्छ होइन। अब कतिको फ्यामिली नै त्यहाँ हुनुहुन्छ। हाम्रो रोजगारी चाहिँ यो एउटा क्यूआर कोड एउटा क्यूआर कोडको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण अहिले हामी अगाडि त हामी 50 जनाले मात्र प्रतिनिधित्व गरिरहेका छौँ। तर नेपालभरिमा हाम्रो ग्रुपमा मेसेज भनेको तपाईँको केही नभए पनि हाम्रो ग्रुपमा चाहिँ 1100 देखि 1300 जना मेम्बरहरू सक्रिय हुनुहुन्छ। उहाँहरू चाहिँ आजको समयमा भ्याली बाहिर रहनु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ उपस्थित हुन भ्याउनु भएन। त्यही भएर उहाँहरूको सहितको आवाज चाहिँ हामीहरू सम्पूर्ण मिलेर चाहिँ प्रतिनिधित्व गर्दैछौँ। हामीहरू चाहिँ छुट्टीमा आएका हौँ। छुट्टीमा आएको पनि अलमोस्ट कोही 1 वर्ष भइसक्यो, कोही 6 महिना भइसक्यो होइन। अनि हामी चाहिँ अब फिर्ता जानु पर्यो नि त आफ्नो कामको लागि। अनि यो विदाउट क्यूआर कोडवाला चाहिँ उनीहरूले एक्सेप्ट गरेको छैन कि। हामीलाई त्यो डाइरेक्ट मेसेज पनि आइसकेको छ विदाउट क्यूआर कोड हामी इन्ट्री गर्न सक्दैनौँ भनेर। अब हाम्रो रोजगार गुम्नु भन्दा त हामीलाई सरकारले क्यूआर कोड त प्रोभाइड गरिदिनु पर्यो कि हामी फेरि पुनः त्यो रोजगार प्राप्त गर्न सकौँ। त्यही भएर हाम्रो रिक्वेस्ट चाहिँ त्यही हो, क्यूआर कोड प्राप्तवाला सर्टिफिकेट हामीलाई दिलाइदियोस् ताकि हामी पुनः वापस जान सकौँ। खोपको लागि पहल गरेको त स्टार्टिङ 1 महिना नै भइसक्यो। हामी त्यो धाएको थियौँ होइन। अब यो क्यूआर कोडको लागि पनि जुन दिनबाट हामीलाई सर्टिफिकेट यो के भन्छ टेकुबाट दियो
त्यहाँदेखिबाट हामीले एप्लाई गऱ्यौँ कुवेतको सफ्टवेयरमा एप्लाई गऱ्यौँ होइन, तर रिजेक्ट भएको छ होइन। उनीहरूले के भन्यो क्युआर कोडवाला हाल्नुपर्छ नत्र रिजेक्ट हुन्छ। सो फेरि त्यही भएर हामीले यसको लागि दबाब दिइरहेका छौँ, सरकारहरूसँग रिक्वेस्ट गरिरहेका छौँ। कहिले यता जा भन्छ, कहिले उता जा भन्छ, स्वास्थ्य मन्त्रालय पनि गयौँ, त्यता पनि गयौँ। अब लास्ट चाहिँ हामी यहाँनिर आइरहेका छौँ होइन। हाम्रो अब समस्या चाहिँ सुनिदिनु पर्यो। क्युआर कोडलाई लिएर चाहिँ अहिले कहिलेसम्म बन्छ या बन्दैन? माथि प्रश्न चाहिँ के भनेको छ भने तपाईँको चाहिँ अब यो अब क्युआर कोडलाई चाहिँ हुन्छ भनेको छ, तपाईँ टाइम लाग्छ भनेको छ। अब त्यसको लागि त्यति मात्रै भनेको छ हामीलाई, अरू त्यति भनेको छ। स्योर छैन कहिले हुन्छ हामीलाई त स्योर हुनु पर्यो नि, त्यो कहिले हुन्छ त्यो भन्नु, कति गते कहिले हुन्छ त्यो त हामीलाई स्योर गर्नु पर्यो नि त, हामीलाई थाहा हुँदैन नि त। अब हुन्छ भन्नुहुन्छ कहिले हुन्छ त्यो हामीलाई थाहै छैन, हामीलाई त स्योर चाहियो नि यति तारिक यति गते हुन्छ भन्ने कुरा चाहियो नि त। अब हुन्छ रोक्नुहोस् हाम्रो हुँदैछ प्रोसेसमा छ भन्नुहुन्छ, त्यो कहिले हुन्छ? किनभने हामी दिन एभ्रिडे त हामी आउन सक्दैनौँ नि यसरी। यहाँ कतिपय टाढाबाट आउनुभएछ दाजुभाइहरू, कसैको यहाँ घर होला कसैको नहोला, होटलमा बस्नु भएको छ, कतिपय समस्याहरू छ। अनि हुन्छ भन्नुहुन्छ कहिले, त्यो डेट तोकेर दिनु पऱ्यो नि फिक्स। अनि त्यसपछि हामी पनि त्यही डेटमा हामी आउँछौँ। थाहा नभए त अनि कन्टिन्यू एभ्रिडे त हामी आउन सक्दैनौँ। जिम्मेवारी पनि कसैले लिँदैन कि हामीले क्युआर कोड यति दिनभित्र दिन्छौँ भनेर जिम्मेवारीसँग लिँदैन। कसैले भन्छ यहाँ नजाऊ भन्छ, कसैले यहाँ नजाऊ यहाँ भन्छ, तर जिम्मेवारी हामी यति दिनभित्र हामी क्युआर कोड दिन्छौँ तिमीहरू ढुक्काउ भनेर कसैले पनि भन्दैन। अब म कैलालीबाट आएको 10 दिन भयो। अब यिनीहरू कोभिडको कारणले गर्दा फर्केर आउन सकेन, ल यिनीहरूलाई भइगयो भनेर तिनीहरूले दयाले दिएको टाइम हो। अब यति भित्रमा पनि हामीले के गर्न सकेनौँ भने त हामी त बिजोग हुन्छ नि। हाम्रो त अब फ्यामिली हुन्छ के हुन्छ सबै हेर्नुपर्ने हुन्छ, बिजोग हुन्छ नि। अब सरकारले चाहिँ हाम्रो जसरी पनि कुरा सुनिदिनु पर्यो कि मेन। सबै देशले दिइरहेछ क्युआर कोड। अनि यहाँ सुन्नु, यो चाहिँ इन्डिया गभर्मेन्टबाट दिएको है, इन्डिया गभर्मेन्टबाट दिएको सर्टिफिकेट यस्तो छ। इन्डियाले दिन सक्छ, हाम्रो नेपालले किन दिन सक्दैन? त्यही हो कि यो सबै खर्च गरेर यसको औषधि रहेन। अनि यसमा क्युआर कोड भयो भने मात्रै भ्यालु छ, नत्र भने क्युआर कोड नभए यसको भ्यालु नै भएन। त्यत्रो दुःख गरेर 3-4 दिन दौडेर अनि 1100 रुपियाँ हामीले तिरेर यस्तो बनाउँदा पनि यसो कुनै पनि छैन। एउटा यो त डस्टबिनमा फाल्दा पनि हुन्छ। अब यसको हाम्रो लागि जब यो कुवेत सरकारले सुरुदेखि नै भनेको छ कि हामीलाई क्युआर कोड चाहिन्छ, विदाउट क्युआर कोड हामी एक्सेप्ट गर्दैनौँ भनेको छ है। र हामीले हाम्रो साथीहरू जो कुवेतमा हुनुहुन्छ उहाँलाई कल गरेर भन्यो कि एम्बेसीलाई कल गरिदिनु। हामीले यहाँबाट पनि म्याक्सिमम सबैलाई इमेल गऱ्यौँ, हाम्रो समस्या सुनायो। उहाँबाट साथीहरू कल गर्दाखेरि कुवेत जुन नेपाली एम्बेसी छ उहाँले के भन्नुभयो भने हामी यहाँबाट हुँदैन, हामीले अलरेडी हामी स्वास्थ्य मन्त्रीलाई भनिदिएका छौँ तर स्वास्थ्य मन्त्रीले सुनेको छैन भन्नुभयो। अब यो कति यो कुवेत सरकारले चाहिँ कुरा गरिसकेको छ अरे, तर यताबाट रेस्पोन्स भयो एम्बेसीले छ। उहाँले चाहिँ जुन हाम्रो स्वास्थ्य मन्त्रालय छ, किनकि दिने भनेको यहाँबाट हो, उहाँले भन्नुभयो हामीले वहाँबाट गर्न सक्दैनौँ, दिने भनेको यहाँबाट हो तर स्वास्थ्य मन्त्रालयले सुनेको छैन भनेर भन्नुभयो। भनेको कति लापरवाही हो यो, कि यो टेन्सन हामीले लिनुपर्ने टेन्सन हो, यो सरकारको जिम्मेवारी होइन, यो सरकारले गरिदिनु पर्ने हो नि त। हामीले यो 11 सिक्रेटरी बनाएको के काम यो, जबकि जुन हामीलाई चाहिएको छ क्युआर कोड त्यो सरकारले दिँदैन भने हामीलाई के काम यो, कति दुःख दिने? लाइन बस्नुपर्छ, कति बजेबाट लाइन बस्नुपर्छ। अनि कति दुःख र भ्याक्सिन लाग्यो 5 बजे, कोही साथीहरू 3 बजे बिहानदेखि बेलुका 5 बजीसम्म बस्नु भएको छ। भोलिपल्ट भ्याक्सिन मात्रै लाएर भएन, एउटा छापको लागि फेरि 3 बजेदेखि बेलुका 5 बजीसम्म यहाँबाट भएन, फेरि परराष्ट्र त्यसको लागि त्यस्तै लाइन भोगे मान्छेहरू लाइनमा बसेको छ। सरकारले किन यति धेरै दुःख दिन्छ? जो काम गरेर खानेवाला छ के भने आफ्नै देशमा जागिर दियोस्, होइन भने जो बाहिर गरेर खाइरहेछ आफ्नो परिवार पालिरहेछ त्यस्तो मान्छेहरूले किन यति धेरै दुःख दिन्छ? र सरकारको जुन देशको एउटा देशको एउटा अर्थतन्त्र छ, एउटा हामीले विदेशमा जति पनि कमाउँछौँ त्यसको एउटा रेमिटान्स पनि चलिरहेको छ। यो कुरो सरकारले किन बुझ्दैन? यति एउटा माग हो कि मात्र एउटा क्युआर कोड दिन सरकारलाई के गाह्रो छ? हामीले भ्याक्सिन लाउने बेला फर्म अलरेडी भरेको छौँ, हाम्रो डिटेल्स सबै कुरा छ। हिजो पनि मैले वैदेशिक विभागको एउटा मान्छेसँग मैले त्यो मेल गर्दाखेरि उहाँले सबै कुरा मलाई देखाउनु भएको थियो। अलरेडी सबै कुरा छ मेरो मोबाइलमा छ, त्यो उसहरू मात्र के बाँकी छ हाम्रो नाम, पासपोर्ट नम्बर र भ्याक्सिनको नाम मात्रै हाल्न बाँकी छ। त्यति सरकारले गर्न किन सक्दैन? सहजै पनि क्युआर कोड मान्छेले क्युआर कोडमा सहजै पनि अब क्युआर कोड मान्छे सुनेको छ कि तपाईँको यो बिहान पनि आएको थियो दुईजना। नेपाल सरकारले चाहिँ समस्या आएपछि बल्ल सोच्छ कि समस्या आएपछि किन समस्या आउनुभन्दा पहिले 2 दिन अगाडि सोध्दैन? यसले 2 दिन अगाडि सोचिदिने हो भने त यो समस्या आउँथेन नि त। हामीलाई त्यहाँ गएर लाइन बस्छ, फेरि अर्को ठाउँ गएर लाइन बस्छ, फेरि अर्को ठाउँ गएर लाइन बस्छ, कति दुःख गर्ने मान्छेहरू। एउटा छाप हान्नको लागि सुरुमा जब यो छाप थिएन यो मात्रै बनायो, एकदम खुसी भएर हामी पूर्व पश्चिमको मान्छेहरू छौँ, खुसी हुँदै मान्छेहरू फर्क्यौँ, कोही पूर्वको कोही पश्चिमको। 2 दिनपछि सरकारले के भन्यो, नाइ परराष्ट्रबाट र स्वास्थ्य मन्त्रालयलाई फेरि एउटा छाप हान्नुपर्छ, मात्र यो एउटा भेरिफाइड। यो त बाहिरबाट कसै हार्न सक्दैन? मान्छेहरू अहिले पासपोर्ट फेक बनाउन सक्छ भने यो जब कसले फेक बनाउन सक्दैन?
एउटा फेक बनाउनलाई यो स्ट्याम्प हान्नलाई मान्छे हामी पूर्व पश्चिमबाट काठमाडौँ आएको छौँ कि सरकारले किन यति धेरै दुःख दिन्छ हामीलाई? काठमाडौँ आएर पनि बिहान कति बजे 10 बजे लाइन लागेर पनि आज टोकन पाएन। टोकन हेर्नुहोस्, म 3:30 बजे यहाँ उपस्थित भएको रातिको, मैले टोकन पाएन। यहाँ 200 मात्र टोकन बाँडिरहेछ यही सर्टिफिकेटको लागि। 200 टोकन बाँडिरहेछ, मान्छे कति छ? 1500-1600 छ। 200 टोकन दिन्छ, ऊ पनि आउँछ। सरकारले भन्छ निःशुल्क, बारम्बार उसमा चाहिँ आफ्नो स्वास्थ्य मन्त्रालयको जुन पेज छ निःशुल्क बारम्बार भन्छ, तर हामीले 1100 तिरेको बिल मसँग छ। पैसा चाहिँ के को लागि भनेर माग्छन् उनीहरू? अब के गर्नु, जबसम्म हामीले पैसा तिर्दैनौँ कुनै बिलै काट्दिन्न, बिल छैन भने हाम्रो यो बनाइदिन्न। हामी त मर्कामा छौँ नि त, हामीले त पैसा हामीले त 5000 तिर्छ, बरु सिट क्युआर कोड हालिदियोस् के, म तिर्न तयार छु, 10,000 तिर्न तयार छु, तर मलाई क्युआर कोड हालिदियोस्। तर बारम्बार यस्तै झुलाएर नराख सरकारले हामीलाई। परराष्ट्रमा जान्छ, स्वास्थ्यमा पठाउँछ, यहाँबाट जान्छ, अहिले पनि गएको उहाँ पठाउँछ, उहाँबाट यता पठाउँछ। फेरि बिहान लगभग तपाईँको 2 बजे 2:30 बजे आएर पनि क्युमा पाउँदैन। 200 टोकन मात्र दिएको छ। हेर्नु त जनसङ्ख्या कति छ? 1500 2000 छ। 200 टोकन दिएको छ, 200 टोकनमा फेरि अर्को दिन 3 दिन भइहाल्यो, खै पाएन टोकन। स्वास्थ्य मन्त्रालयको प्रवक्ता जुन हाम्रो के अधिकारी समीर कुमार अधिकारीजी उहाँ हुनुहुन्छ, हामी यही ग्रुप त्यहाँ पनि गएको थियौँ। उहाँको भनेअनुसार चाहिँ उहाँले चाहिँ अब क्युआर कोडको लागि चाहिँ समय लाग्छ भनेर नै भन्नुभयो। मैले भने त हजुर, तपाईँले भन्नुभयो जस्तो थियो त्यस्तै भने नि। हजुर, पहिले आजसम्म जुनसुकै खोप कार्यक्रम अथवा धेरै कुराहरू नेपालमा डिजिटलाइजेसन भएको छैन। हजुर, यो हामीले स्वीकार्नुपर्छ। हजुर, अब कमजोरी हो कि या साधन स्रोतले अभाव हो कि या दक्षताको कमी हो कि त्यो विषय आफ्नो आउँछ। हजुर, अब कोभिड भ्याक्सिनेसनमा होइन, हामीले नियमित खोपलाई पनि डिजिटलाइजेसन गर्नुपर्छ, अब क्युआर कोड दिनुपर्छ भनेर प्रयास गरिरहेको छौँ। यसमा पनि सुरुदेखि नै कुरा उठेकै हो। जस्तै प्री रजिस्ट्रेसन अहिले आइएमओ दर्ता भनेर सरकारले सुरु गरेको पनि यिनै कुराको लागि थियो। अब समस्या कहाँ छ हेर्नुहोस्, प्री रजिस्ट्रेसन गरिदिनुहोस् न भनेर सरकारले आह्वान गरौँ, 3 करोड नेपाली छन्, आजसम्म 14 लाख 20 लाखले गरेको छ। समस्या जनताको तर्फबाट नि छ के। तर अहिले भर्खरै चाहिँ आएर अब केही देशले क्युआर कोड मागेपछि अब कोभिड भ्याक्सिनेसनमा जाने मान्छेलाई बिस्तारै क्युआर कोड दिनुपर्छ भन्ने कुरामा सरकार एकदमै चिन्तित छ। ढुक्क हुनुहोस् र प्रयास भइरहेछ। अब क्युआर कोड दिनको लागि त यसका सिस्टमहरू डेभलप गर्नुपर्छ, प्रविधि चाहिन्छ, उपकरण चाहिन्छ, जनशक्ति चाहिन्छ, अनि यसको लागि काम गर्ने छुट्टै निकाय हुन्छ। अनि त्यो चिज लगेर परराष्ट्र मन्त्रालयलाई दिनुपर्छ एक्सेसमा, कन्सुलरमा। अनि त्यो हेरिसकेपछि क्युआर कोड भेरिफाई गरेर पठाउने हो। त्यसले गर्दा आजै भोलि नै चाहिँ यो क्युआर कोड पाइँदैन। मैले भने नि अघि नै प्रश्न। त्यसको लागि सरकारले विकल्पमा के गर्यो? हामीले खोप दियौँ, खोप दिँदा तपाईँको अभिलेख छ, हामीले कार्ड जारी गऱ्यौँ, कार्डलाई मात्रै परराष्ट्र मन्त्रालयले मानेन, भेरिफिकेसन गरेर आउनुहोस् भन्यो। नेपाल सरकारले भेरिफिकेसन गर्ने निकाय तोकिदियो लेखेर, मान्छेलाई दुःख नहोस् भनेर। एउटा हस्पिटलमा भिड हुन्छ भनेर 4वटा अस्पतालहरू तोकेर चाहिँ तपाईँहरूको कार्ड भेरिफाई भएर अङ्ग्रेजीमा निजले खोप लगाएको हो है भनेर प्रमाणीकरण गरेर दिने। हामी एउटै खालको, अब सबै नागरिकलाई एकै खालको प्रमाणपत्र, जुनसुकै देशमा जानेलाई एकै खालको होस्, अनि अङ्ग्रेजीमा दुःख नहोस् भनेर, फेरि नोटरी गर्न जानु नपरोस् भनेर अङ्ग्रेजीमा। र त्यो स्पेसिमेन उनीहरूको दस्तखत प्रमाणित गर्ने व्यक्ति समेत किटान गरेर, एनएमसी नम्बर समेत किटान गरेर, डाक्टरसम्म किटान गरेर अहिले 4वटा हस्पिटलले प्रमाणीकरण गरेर दिन्छ। हजुर, तर उहाँहरूको भिजा कतिको सकिसकेको छ, कतिको भोलि पर्सि र निकोर्समा सकिनेवाला छ, 1 महिनामा भनौँ न सकिनेवाला छ। र उहाँहरूको चाहिँ रिन्यू भएको भिजा हो अझै सकिन लागेको, भोलि पर्सि सकिसक्दा, अबको भिजा सकिसक्दा त्यहाँको कुवेत सरकारले रिन्यू नगर्न पनि सक्छ। यो विषयमा चाहिँ कसरी सम्बोधन गर्ने होला के? म्याडमलाई धन्यवाद। मैले त्यो लेभलको त्यो तर्फको त्यो विषयमा मलाई जानकारी छैन। म स्वास्थ्य सेवाको खोप शाखाको खोप अधिकृत हुँ। मैले खालि अहिले नेपालमा योभन्दा अघि क्युआर कोडको कुनै पनि कुरा खोजिएको थिएन, जसले गर्दा पनि हामी ढिला भयौँ होला। अहिले कोभिडको खोपको सन्दर्भमा मात्रै हो। अर्को कुरो, कोभिडको खोप नलागी विदेशमा जान नपाउने भन्ने पनि छैन। यसमा फेरि क्लियर हुनु होला। विदेश जान पाइन्छ, तर सरकारले किन खोप दियो भने खोप नलगाइ गयो भने चाहिँ त्यहाँ नेपाली क्वारेन्टाइनमा बस्नुपर्छ। क्वारेन्टाइनमा बस्दा होटलको खर्च हुन्छ, 1-1.5 लाख रुपियाँ जस्तो लाग्छ भन्ने आयो। त्यसो भएपछि त्यो पैसा पनि त कम्तीमा गरिब नेपालीहरू बाहिर जानुहुन्छ भने बचाउनुपर्छ भनेर सरकारले खोप दियो। अब खोप दिइसकेपछि खोप दिएको प्रमाण हरेक देशको आफ्नो आफ्नो अवस्था हुन्छ होइन। पक्कै पनि हामी पछाडि छौँ, डिजिटलाइजेसनमा हामी पछाडि परेका हौँ, त्यसमा कुनै दुई मत रहेन। अब क्युआर कोड व्यक्तिलाई दिनको लागि त यसका निश्चित प्रक्रिया, प्रविधि, उपकरण सबै चाहिन्छ होइन। एकदमै अहिले भर्खरै यो 1 हप्ता बिचमा त्यसको लागि नै तत्काल क्युआर कोड दिन नसकिने अवस्था भएको हुनाले के गर्नु त भन्दा, हामीले कार्यक्रमले जारी गरेको कार्ड, खोप कार्ड, परराष्ट्र मन्त्रालयले होइन यसलाई पनि भेरिफिकेसन गर्नुपर्छ हामी मान्दैनौँ भनिसकेपछि
नेपाल सरकारले त्यो कार्ड भेरिफिकेसन गर्न देशभरिका मान्छे जाने त काठमाडौँबाटै हो, विदेश जाने त काठमाडौँबाटै हो। उहाँ आउनुहुन्छ, उहाँ आइसकेपछि उहाँले खोप लाएको हो भन्ने कुरा सरकारको तर्फबाट, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रमाणीकरण गरेर दिन, उहाँको कार्ड भ्यालिड हो, उहाँले खोप लाएको हो भनेर दिनको लागि नेपालका 4वटा अस्पताल जस्तै टेकु अस्पताल, निजामती, पाटन र प्रहरी अस्पताल, 4वटा अस्पताल। 4वटा किन तोकियो भन्दा एकै ठाउँमा भिड भयो भन्ने नि कुरा आइसकेपछि 4वटा अस्पताल अहिलेसम्म मेरो जानकारीमा। र यो फेरि काउन्सिलर चाहिँ परराष्ट्र मन्त्रालयसँग हामीले छलफल गरेरै गरेको निर्णय हो। त्यो छलफलमा चाहिँ त्यो कन्भर्सेसनमा चाहिँ म पनि थिएँ, मैले त्यसै बुझिरहेको छैन। उहाँहरूसँग के गर्दा चाहिँ सहज हुन्छ त, उहाँहरूलाई के गर्दा दुःख पाउनुहुन्न त, के गर्दा छिटो हुन्छ त भन्ने सल्लाह गरेरै, उता पनि दुविधा नहोस्, यताबाट गर्ने प्रक्रियामा पनि दुविधा नहोस् भनेर छलफल गरेरै अनि त्यो हामीले यतिसम्म कि प्रमाणपत्रको नमुना पनि 4 अस्पताललाई एउटै दिएको छ, एउटै होस् भनेर, बेहोरा एउटै होस् भनेर। अब आधिकारिकताको लागि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले तोकेको छ अस्पताल, अनि ती अस्पतालले मेरा फलाना मान्छेले प्रमाणीकरण गर्ने हो भनेर तोकेको छ र उहाँको सिग्नेचर काउन्सिलरकोमा छ। उहाँले त्यो सिग्नेचर मात्रै भेरिफाई गरेपछि हुन्छ भनेर अहिले कार्ड जारी गरिएको छ। अब अझै पनि मेरो अनुरोध तपाईँहरूलाई म प्रष्ट छैन, मैले सुनेको अहिलेसम्म थाहा पाएको कुरा नै बोल्ने हो। तपाईँको कुवेत जाँदाखेरि यदि क्युआर कोड बिनाको कुनै पनि डकुमेन्ट भ्यालिड हुँदैन भन्छ भने त्यो प्रमाण राख्नुहोस्। र अघि मैले भने नि त, तपाईँहरू तुरुन्तै हामी शाखा महाशाखा विभागमा होइन, स्वास्थ्य मन्त्रालयमा सचिवज्यू, अहिले त मन्त्रीज्यू नि आउनु भएको छ, र परराष्ट्र मन्त्रालय दुवै ठाउँमा एप्लिकेसन दिनुहोस् तर प्रमाणसहित। फेरि भोलि त्यो बिना नि जान पाइन्छ, सरकारले भ्यालिड गरेको कागजले हुन्छ भन्ने भयो भने अनावश्यक दुःखमा लाग्यौँ हामी। अब क्युआर कोड बनाउन समय लाग्छ र सरकारले केही काम सुरु गरेको छ, त्यो सजिलो रहेनछ। जस्तै म फेरि उदाहरणको रूपमा भन्छु, हामीले सुरु नगरेको होइन, हामीले भ्याक्सिनेसनको सुरुमै तपाईँ रजिस्ट्रेसन हुनुहोस् है आइएमओ भनेर सुरु गऱ्यौँ, कोही पनि मान्छे रजिस्ट्रेसन भइदिनु भएन। अनि त्यसपछि अहिले दोस्रो चरणमा प्री रजिस्ट्रेसन भन्यो, त्यो चाहिँ एक काइन्ड अफ डिजिटलाइजेसनको प्रोसेस थियो के। अब 3 करोड नेपालीमा अघि मैले भने यो खोप सुरु हुनुभन्दा अगाडि 14 लाख, अहिले बल्ल हामीले यो हप्ता यति एग्रेसिभली कोसिस गऱ्यौँ सबै तहमा, सबै व्यक्तिलाई, सबै निकायलाई, बल्ल 40 लाख 42 लाख पुग्नु भएको छ। भन्नुहोस् त 3 करोडमा कसरी डिजिटलाइजेसन गर्ने भनेको? हुम्ला, जुम्ला, डोल्पा, सोलुखुम्बु, सङ्खुवासभा जस्ता नि त जिल्ला छन् नि, त्यहाँ नि त पुग्नुपर्छ नि रजिस्ट्रेसनको लागि त। त्यसले गर्दा कोभिड खोप दिने अब अर्को पनि छलफल भइरहेछ, त्यसो गर्न सकिँदैन भने विदेश जाने नेपाली नागरिकहरूको लागि मात्रै क्युआर कोड दिने गरेको डिजिटलाइजेसन गर्ने हो कि, त्यो पनि चर्चामा छ। त्यही त्यो गर्न पनि त विभागले प्रमाणीकरण गरेपछि हुन्थ्यो। अब सुन्नुहोस्, तर तपाईँ अब जब विदेश जाने मान्छेहरूको लागि, विदेश पनि जो रोजगारीमा जाने मान्छेहरू कोभिड खोपको आयो, केही देशहरूले त्यसलाई मात्रै मान्दैन। त्यो नमानिदिएपछि के कुरा आयो? अब कन्सुलरले, परराष्ट्र मन्त्रालयले के भन्नुभयो भने अब चाहिँ नेपाल सरकारको आधिकारिक निकायबाट भेरिफाई के हो होइन भन्ने कुरा भेरिफाई गरेर सर्टिफाई गरेर पठाइदिनुहोस् भन्नु। त्यसपछि सरकारले लगत्तै त्यसको व्यवस्था गर्यो। मैले भने नि त, अघिल्लो दिन त्यो कुरा भयो, भोलि नै पल्ट हामीले अघिल्लो दिन यहाँ टेकुमा ठुलो भिड पनि भयो, सबैलाई थाहा छ। खोप दिउँ अघिल्लो दिन, भोलिपल्ट सबैलाई सर्टिफिकेट चाहियो। सबै त त्यतिखेर त उड्दै हुनु न थियो, त्यो पनि हामीलाई थाहा छ, हाम्रो पनि उस्तै छ नि चलन। अनि त्यो सही हो, भिड हुनु हुँदैन। किन भिड गर्नु पर्छ? जब कि निकाय छ नि त सरकारका भनेर 4 ठाउँ तोक्यौँ त्यो सर्टिफाई। अब अहिले आएर क्युआर कोडको कुरा त हजुरहरूले उठाउनुभन्दा पहिले नै क्युआर कोड चाहिन्छ है, सबभन्दा सजिलो क्युआर कोड हो नि त, क्लिक गर्न बित्तिकै आउँछ नि त, विषयमा लाग्छ नि त, यो त सबैलाई थाहा छ नि त। हो, यो तयारी गर्नुपर्छ भन्ने चर्चा बहस सुरु गर, त्यसको काम सुरु भएको छ, तर झट्टै त्यो काम हुँदैन। जस्तै हजुरहरू हामी सबैलाई थाहा छ, मतदाता परिचय पत्रको क्युआर कोड लिन कति वर्ष लाग्यो नि त। प्रविधिलाई सिस्टममा लगेर त्यसको वेबसाइट बनाएर त्यसमा इन्ट्री गरेर त्यसको एक्सेस सम्बन्धित निकायलाई दिन त थुप्रै समय लाग्दो रहेछ नि त। त्यो सब बुझेका छौँ म्याडम। त्यही भएर नै विकल्पको रूपमा यो अहिले तत्काललाई विकल्पको रूपमा यो हो। उहाँहरूको स्पेसल कुवेतको कुरा आयो, चाइनाको नि मैले सुन्दैछु क्युआर कोड बिना जान पाइँदैन भनेर विकल्प सरकारले निकाल्छ। अब त्यो बिना नेपाली जान पाएनन् भने त्यो त कूटनीतिक तौरबाट समाधान, राजनीतिक तौरबाट समाधान हुने विषय हो। तपाईँ नागरिक मार कहाँ पर्नु हुँदैन, हामी पनि लाग्छौँ, तपाईँ नि लाग्नुहोस्। मैले बाटो बताएँ नि, तर डकुमेन्टका साथ निवेदन दिनुहोस्। तपाईँहरू निवेदन दिनुहोस्, तर डकुमेन्ट चाहिन्छ। जस्तै एक थरी अस्ति आउनुभयो यहाँ, हामीलाई त हेर्नुहोस् अब नरिसाउन मिल्छ, सम्झाउँदा बुझिदिनुहुन्न, खोप नलाई विदेश जान पाइँदैन भन्ने नारा लाग्यो यहाँ एक दिन। त्यो त होइन नि, त्यो बाध्यता छैन सरकारलाई। मानिलिनुहोस्, कोभिड खोप नेपालमै थिएन भने नि त।
त्यसो विदेश जान्न छैन कानुन त्यस्तो। खालि पछि हामीले त डकुमेन्ट माग्यौँ सबै निकायबाट। के हो भन्दाखेरि होइन भन्न हुँदैन, त्यही भएर त सरकारले उहाँहरू टार्गेट ग्रुपमा पर्ने मान्छे हो त, उमेर अनुसार होइन नि, ग्लोबल मापदण्डमा उहाँहरू पर्ने हो र होइन नि। सरकारले किन खोप दियो? भ्याक्सिन नलगाइ गएमा क्वारेन्टाइनमा बस्नुपर्छ र पैसा खर्च हुन्छ, त्यो बचाउन खोप दिएको हो नि त। अब खोप दिएपछि भ्यालिडेसनको कुरा आयो। अब भ्यालिडेसनको पनि व्यवस्था जुन तरिकाले छिटो गर्न सकिन्छ त्यो पनि भयो। अब रह्यो यही क्युआर कोडको कुरा चाहिँ मेरो पनि बुझाइ, म त्यसको विज्ञ होइन, मैले नराटी भन्नुपर्छ, तर पनि हामी पनि छलफलमा छौँ, हामीले पनि सुनिराखेका छौँ, समस्या भोगिराखेको हुनाले क्युआर कोड चाहिन्छ नै भन्ने प्रमाणसहित र तपाईँले यहाँ लिएको सर्टिफिकेटसहित मैले यो सर्टिफिकेट पेस गर्दा मेरो रिजेक्ट भयो भन्ने कुराका साथ तपाईँहरू लाग्नुभयो भने यो साह्रै लामो समय सरकारले नि हेरेर बस्दैन। त्यसको लागि हजुरहरूले नि सहयोग गर्नुपर्छ है। मैले भनेको चाहिँ यो हो। जस्तै म मेरो सेक्सनमा बसेर काम गरिरहेको छु, तपाईँको कुरा सुने, अब म तपाईँको कुरा गर्दिनँ, त्यो निकायमा त जान्न, सम्बन्धित निकायमै पुग्नुपर्छ र यो चाहिँ कुनै शाखा महाशाखा विभागले समाधान गर्न सक्ने अवस्था होइन। यो चाहिँ मन्त्रालय स्तरबाट, हजुरले अघि भन्नुभयो, मन्त्रालयबाट राजदूतावासलाई, राजदूत प्लस परराष्ट्र मन्त्रालयलाई हाम्रो मन्त्रालयले रिक्वेस्ट गर्नु पर्यो, त्यो मन्त्रालयले त्यहाँको रिक्वेस्ट गर्नु सरकारमा, अनि यसको निकास निस्कन्छ। अब तपाईँहरूले तर डकुमेन्टसहित चाँडो निवेदन दिनुहोस्। निवेदन दिएपछि भोलि लड्न पनि सजिलो हुन्छ र यो कुरा भोलि सरकारमा क्याबिनेटमा पुग्ला, क्याबिनेटले एउटा आफ्नो किसिमको निर्णय गरिदिन सक्ला। किनभने कोभिड खोपको लागि धेरै लामो समय मान्छेले पर्खिराखेको छैन नेपालमा। सरकारले पनि विदिन द आवर विदिन द डे निर्णय गरेरै आएको छ सबै कुरा। त्यसो भएर हामी सबै मिलेर अब यो भइराखेको सिस्टममा तपाईँहरूले दुःख पाएको भए चाहिँ हामी जवाफदेही हुन्छौँ, हामी निकास निकाल्न सक्छौँ। तर हामीसँग नभएको चिज नयाँ सुरुवात गर्नुपर्ने कुरा भएको हुनाले यसलाई केही समय लाग्छ, यसलाई ढाक्नु हुँदैन। पख्नुहोस् है भोलि आउनुहोस् भन्ने अवस्था यसमा चाहिँ छैन। हामीले चाहिँ यहाँको अहिले प्रमुख आउनु छ, उहाँले कुरेर भए पनि जे गरेर भए पनि आउनु छ, लिएर जाने यहाँबाट लिखित चाहिने डकुमेन्ट लिएर जानुहोस्, त्यहाँ पेस गर्नुहोस्, जसले के भन्छ नि कुरा गर्नुहोस्। अनि त्यसपछि सबैजना चाहिने हो कि यो तपाईँहरू 2-4 जना हुँदा नै सम्बोधन हुन्छ कुरा, त्यो कुरा ख्याल गर्नुहोस्, सोध्नुहोस्, अनि बल्ल